मलाई काम राम्रो गर्छु भन्दा अड्काउने उसको अधिकार के? भोलि मसँग काम गर्नु पर्दैन उसले? को हुन् हर्क साम्पाङ? उनले धरानमा के सङ्घर्ष गरे? हामी कहाँनिर भ्रममा छौँ भने कुनै पनि पार्टीको सदस्यता लिएको मानिसलाई हामी नेता भनिरहेका छौँ। तर नेता पार्टीले जन्माउँदैन, खासमा नेता समाजले उत्पादन गर्छ। नेता परिस्थितिले जन्माउँछ, नेता विद्रोह र आन्दोलनहरूले जन्माउँछ। नेल्सन मण्डेलाले नेताको परिभाषा गर्दै भनेका छन्, एक वास्तविक नेताले हरेक मुद्दाहरूलाई प्रयोग गर्दछ, चाहे जतिसुकै गम्भीर र संवेदनशील मुद्दा भए पनि। बहसको अन्त्यमा हामी पहिलेको भन्दा बलियो र एकजुट हुनुपर्दछ भन्ने भावना जागृत गर्न सक्दछ। त्यस्तै सद्गुरुले नेताको परिभाषा गर्दै भनेका छन्, निष्ठा, अन्तर्दृष्टि र समावेशिता नेतृत्वकर्ताका 3 आवश्यक गुणहरू हुन्। हाम्रो देशका अहिलेका कुनै पनि नेताहरू यो परिभाषामा छैनन्। नेपालमा पनि आन्दोलनले बीपी जन्मायो, गणेशमान जन्मायो, पुष्पलाल जन्मायो, दान खालिङ जन्मायो, परिस्थितिले मदन भण्डारी जन्मायो। तर उनीहरूले नेता होइन, पार्टी जन्माएर बिस्तारै पार्टीमा भ्रष्ट मानिसहरू सङ्गठित हुँदै गए। राष्ट्रिय उद्देश्य भन्दा पनि व्यक्तिगत स्वार्थमा रुमल्लिन थालेर स्वयं पार्टीलाई बदनाम गराए। नेपालमा पार्टीहरूप्रति जनविश्वास गुम्दै गयो। यो परिस्थितिले काठमाडौँमा बालेन शाह जन्मायो, धनगढीमा गोपालराज हमाल जन्मायो र विद्रोहले धरानमा हर्कराज साम्पाङ जन्मायो। हर्क साम्पाङ र बालेनको उदयको तरिका फरक छ। बालेनलाई राजनीति वितृष्णाले जन्माएको हो, तर हर्क साम्पाङ भने जनताका आवाज बोल्दा बोल्दै नेता बनेका हुन्। उनी कहिले धराने जनताको खाने पानीका लागि विद्रोही भए, कहिले प्राकृतिक स्रोत दोहन गर्नेहरूका विरुद्ध लडेर टाउको फुटाए, कहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बेथिति विरुद्ध विद्रोह गर्न पुगे। उनले कुनै पनि दलको पुच्छर समातेनन् र कुनै पनि दलको दलगत विपक्षी पनि होइनन्। उनी त धरानका भुइँ मान्छेहरूको आवाज बोक्ने संवाहक हुन्। हर्क साम्पाङको रगतको बिउ खोटाङको लेकाली जरुवा पानी हो। लगभग 40 वर्ष अघि उनी खोटाङमा जन्मिएका हुन्, तर उनी बाल्यकालदेखि नै धरानको बेथिति देख्दै र लड्दै हुर्किए। उनी धराने जनताहरूका लागि दक्षिण भारतीय चलचित्रको नायक जस्तै गरी धरान हाँक्न आएका हुन्। यो सामग्रीका लागि हामीले लेखक तथा पत्रकार विराट अनुपमको लेखलाई लिएका छौँ। यो सामग्रीमा धरानका हर्कराज साम्पाङले गरेका सङ्घर्षहरूको फेहरिस्ता समावेश छ। यो सामग्रीलाई सेयर गरेर समग्र नेपालीहरूमाझ पुर्याइदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। तलब भत्ता मैले बुझ्नुपर्छ, तर त्यो भन्दा बाहेक 1 रुपैयाँ मैले भ्रष्टाचार गरेको प्रमाणित गर्नु पर्यो। फेरि आरोप लारो भएन, प्रमाणित भयो भने 1 रुपैयाँ, धेरै पनि होइन, 1 रुपैयाँ मात्रै भ्रष्टाचार गरेको प्रमाणित भयो भने मलाई भानुचोकको बरको फेदमा जुत्ताले बाँधेर जुत्ताले हान्नुपर्छ है। धरानी जनताले मोसो दल्नुहोस्, त्यसको भोलिपल्ट म नैतिकताका आधारमा रिजाइन गर्छु। रिजाइन गरेको 1 हप्तामा म धरान छोड्छु। मतदान सकिएपछि प्रारम्भिक नतिजाहरू आउँदै थियो। धरानमा धेरैले नपत्याएका हर्क साम्पाङले राम्रो मत ल्याउन थाले। केही समयमा इटहरीमा भएको एक बसाईमा उद्योग वाणिज्य सङ्घ इटहरी अध्यक्ष तथा नेपाली काङ्ग्रेस सुनसरी 2 का महाधिवेशन प्रतिनिधि भीम पौडेलले भनिहाले, हाम्रो कुटाई खाएको मान्छे हो। यहाँ रहेका कतिपय युवा नेताहरूले त्यसको अर्थ बुझेनन्। जोसुकैले सजिलो गरी बुझ्न नसकिने यो प्रसङ्ग स्वयं हर्क साम्पाङले भने राम्रोसँग बुझेका छन्। धरानका धेरै पत्रकारहरूदेखि जानकारहरूले राम्रोसँग बुझेका छन्। काङ्ग्रेसले हर्क साम्पाङ कुटेको प्रसङ्ग धरानको अव्यवस्थित खोला दोहनसँग जोडिएको छ। खोला दोहन गरेर खोलाको गिटी बालुवा लाने ठेकेदार थिए भीम पौडेल। खोलाकै ठेकेदारीले उनको कमाई धमाई राम्रो छ, उनको राजनीति बलियो भएको छ। मोरङ र सुनसरी मात्रै होइन, प्रदेश नम्बर 1 का धेरै खोला उत्खननमा सक्रियहरूले सहजै चिन्ने नाम हो भीम पौडेल। उनै पौडेल जोडिएको प्रकरणमा हर्क साम्पाङ कुटिएका थिए। नेपाली काङ्ग्रेसका नेता तथा धरानका मेयर तिलक राईको आडबलमा स्थानीयको खबरदारीका बावजुद धरानमा खोला दोहन भएको थियो। स्थानीयहरूको कुरा कसैले पनि सुनेनन्। वन रक्षकहरू दोहन रोक्न पुगे। धरानका नगर प्रहरीहरूले खेदेर पठाए। धरानको प्रहरी मुख दर्शक बन्यो। नागरिक स्तरमा व्यापक माग भयो। दोहन रोक्न हर्क साम्पाङको समूह लाग्नु पर्यो। बस्तीलाई असर पर्ने गरी भइरहेको सर्दुखोला दोहन रोक्न साम्पाङको समूह पुग्यो। प्रहरी र गुण्डाहरूले साम्पाङको समूहमाथि हमला गरे। 2078 साल जेठ 26 गते दिउँसो 1:15 बजे भएको हमलामा साम्पाङको समूहका राजेश खिम्तुङलाई गहिरो चोट लाग्यो।
सुरक्षाकर्मी र गुण्डाहरूको दोहोरो मारमा परेका साम्पाङ समूहले आफै पीडित हुँदा पनि पीडक भएको जस्तो गरियो। उल्टै उनीहरू विरुद्ध मुद्दा लगाइयो। साम्पाङ समूहका 7 जना पक्राउ परे। साम्पाङ विरुद्ध पनि मुद्दा लगाइयो। झुटो मुद्दाको मारमा परेका साम्पाङ धेरै दिन भूमिगत बसे। अवस्था सामान्य भएपछि मात्रै उनी सार्वजनिक भए। चुनाव अगाडि पंक्तिकार विराट अनुपमसँग धरानमा कुरा गर्दा साम्पाङले 2078 साल जेठ 26 गतेको घटनामा 3 जनाको मिलेमत्तो भएको बताएका थिए। धरानका मेयर तिलक राई, धरानका तत्कालीन डीएसपी ज्ञानेन्द्र बस्नेत र खोला ठेकेदार भीम पौडेल। तिलक राई खोला दोहनमा मात्रै होइन, सखुवा काठ काटेको विषयमा पनि विवादित मेयर हुन्। धरानमा एमालेको किल्ला भत्काएर 2076 सालको उपचुनावमा काङ्ग्रेसको शिर उठाएका तिलकले सखुवाको रुख काटेर काङ्ग्रेसको शिर गिराउने काम गरे। विक्रम सम्वत 2077 साल भदौ 13 गते को 1 ज 640 नम्बरको स्कर्पियोमा मान्छेहरू पठाएर तिलक राईले धरान 20 मा रहेको भालुढुङ्गा सामुदायिक वनको रुख कटाएका थिए। त्यसको असर धरान काङ्ग्रेसमा धेरै पर्यो। प्राइम टिभीको एक सार्वजनिक कार्यक्रममा उनकै पार्टीबाट मेयर पदमा उम्मेदवारी दिएका किशोर राईले खुलेरै भने, म मेयर भएपछि तिलक राईको छानबिन हुन्छ। हर्क साम्पाङको अभियानको बाधक काङ्ग्रेस मात्रै होइन, धरानमा एमालेका मेयर तारा सुब्बादेखि कार्यवाहक मेयर मन्जु भण्डारीको नेतृत्व हुँदा पनि साम्पाङ समूहलाई उपेक्षा गरिएको थियो। आफूले पटक पटक ज्ञापन पत्र बुझाउन जाँदा प्रहरी लगाएर मेयर र उपमेयर गायब भएको साम्पाङले चुनाव अगाडि सुनाएका थिए। धरानको खानेपानी संकटको आवाज बुलन्द गर्ने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बेथिति विरुद्ध आवाज ओकल्ने, खोला दोहनको विरोध गर्नेदेखि सूचनाको हक र भ्रष्टाचार विरोधी आन्दोलनमा सक्रिय साम्पाङले अहिले सबै दलहरूलाई सरप्राइज दिएका छन्। जितको दाबी गरेका नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा यसको गठबन्धनलाई पनि उनले चुनावी कुस्तीमा पछारेका छन्। एमालेलाई रिङको तेस्रो घेरामै अल्झाउन साम्पाङको जनमतले काम गर्यो। राप्रपा प्रतिस्पर्धामा नै आउन सकेन। धरानका सबै दलहरूले सडकका आधारभूत मुद्दा बिर्सेर सत्तामा कुनै न कुनै रूपमा जोडिएपछिको रिक्ततामा हर्क साम्पाङ देखिने गरी आएका थिए। उनको आगमनमा मुद्दाहरू जायज भए पनि कतिपय ठाउँमा अराजकता पनि नदेखिएका होइनन्। उनले आन्दोलनको क्रममा खानेपानीको पाइप तोडफोड गरे, आक्रोश पोखे, तर यो गर्नु उनको बाध्यता नै थियो। मुद्दालाई सकारात्मक शैलीमै सम्बन्धित निकायले व्यवस्थापन गरेको भए उनले अराजक हुनुपर्ने नै थिएन। तर उनलाई दबाउन उनका थुप्रै जायज मुद्दाहरूलाई भन्दा पनि उनले गरेका थोरै अराजक गतिविधिहरूलाई सत्तादेखि मिडियाहरूसम्मले हेडलाइन बनाए। त्यही हेडलाइनकै असर काठमाडौँका बालेन शाहदेखि धनगढीका गोपी हमाल हाराहारीको स्तरमा मिडियामा सकारात्मक चर्चा हर्क साम्पाङको हुन सकेन। मिडिया र सत्ताले राम्रो देखाउन नचाहेका हर्क साम्पाङलाई धराने मतपत्रहरूले भने साथ दिएका छन्। मिडियाले आफ्नो अभियानमा साथ नदिएकोमा उनले एकताका दिउँसै मोबाइलको लाइट बालेर धरानमा गैर दलीय पत्रकार खोजेको भन्दै हिँडेका थिए। धरानको सडकको खास आवाजको रूपमा हर्क साम्पाङ उदाउँदा सबैभन्दा धेरै तनाव काङ्ग्रेसलाई भयो। 100% जित्ने आत्मबलले चुनावमा होमिएको काङ्ग्रेस नेतृत्वको गठबन्धनका मेयर उम्मेदवारका विरुद्ध साम्पाङको नागरिक आन्दोलनको जराले काम गरेको छ। माथिको छलफलका आधारमा यति चाहिँ भन्न सकिन्छ, सडकमा आन्दोलन गर्दा साम्पाङलाई काङ्ग्रेस नेतृत्वले राज्य र गुण्डा लगाएर कुट्यो। अहिले चुनावी आन्दोलनमा काङ्ग्रेसलाई साम्पाङको लौरो चिन्हले सुम्ला बस्ने गरी कुट्यो। हर्कराज साम्पाङ गीत लेख्छन्, भाका हाल्छन् र गाउँछन् पनि। उनी भुइँ मान्छेहरूको आवाज बोल्ने विद्रोही हुन्। उनी जनताहरूका लागि विचारले, कर्मले विद्रोह गर्दछन् भन्ने कुरा उनको एउटा गीतले व्यक्त गर्दछ। उनको उक्त गीत यस्तो रहेको छ, मरेको मान्छे सडेको बस्ती, भ्रष्ट र दुष्टकै शासन छ मस्ती, सिनोको टुक्रामा झिँगा रमाउँछन् गिद्ध र हुँडारको छलुछा चुडी। मरेको मान्छे सडेको बस्ती, भ्रष्ट र दुष्टकै शासन छ मस्ती, सिनोको टुक्रामा झिँगा रमाउँछन् गिद्ध र हुँडारको छलुछा चुडी। देशको माया के लाग्दो रहेछ र पार्टीकै भक्ति भाव छ ठुलो, हिमाल ढलोस् कि सीमा सरोस्, बस्ती जलाउँदै उडाउँछन् धुलो। लोकतन्त्र भन्दै दासत्वभित्र झण्डाले आँखा छोपेर हेर्छन्, सही र गलत थाहा हुन्न केही, जे देख्न लायो त्यही नै देख्छन्, जे देख्न लायो त्यही नै देख्छन्। देश फुटाई जनता जुधाई, विधि केही होइन शक्ति मिलोस्, न्याय मरोस् कि सत्य जलोस्, सुँगुरको सपना बस डुँड भरियोस्,
सुँगुरको सपना बस टुँड भरियोस्। भेडा र बाख्रा गाउँघर सहरमा बाँदर गर्छ गोठालो। बाघ र भालुको शासन छ यहाँ, अकालमा मर्नु छ चलन यहाँको, अकालमा मर्नु छ चलन यहाँको। देशको माया के लाग्दो रहेछ र पार्टीकै भक्ति भाव ठुलो। देशको माया के लाग्दो रहेछ र पार्टीकै भक्ति भाव ठुलो। हिमाल ढलोस् कि सीमा सरोस्, हिमाल ढलोस् कि सीमा सरोस्। बस्ती जलाउँदै बगाउँछन् धुलो। लोकतन्त्र भन्दै दासत्व भित्र, लोकतन्त्र भन्दै दासत्व भित्र। झन्डाले आँखा छोपेर हेर्छन्, सही र गलत थाहा हुन्न केही, सही र गलत थाहा हुन्न केही। जे देख्न लायो त्यही नै देख्छन्, मरेको मान्छे सडेको बस्ती। दर्शकवृन्द, आजको यस सामग्रीमा हामीले धरानका विद्रोही मेयर हर्क साम्पाङको सङ्घर्षको कथा प्रस्तुत गर्यौं। यो सामग्री हामीले नेपाल प्रेस न्युज पोर्टलबाट लिएका हौं। नेपाल प्रेसमा प्रकाशित यो आलेखको खोज र लेखन जुझारु युवा विराट अनुपमको रहेको छ। यस आलेखको लिङ्क हामीले तल डिस्क्रिप्सन बक्समा पनि राखेका छौं। तपाईहरूले त्यहाँबाट गएर यो आलेख पनि पढ्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूलाई हर्क साम्पाङको सङ्घर्षको कथा कस्तो लाग्यो? राम्रो लाग्यो भने यो सामग्रीलाई तपाईहरूले सकेसम्म धेरै सेयर गरेर हरेक नेपालीहरूसम्म पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।